अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको नाम सम्मानजनक रूपमा लिइन्छ र भविष्यमा राम्रो सम्भावना भएको टोलीका रूपमा पनि नेपाली खेलाडीहरूलाई लिइन्छ, नेपाललाई लिइन्छ। अनि नेपाली खेलाडीहरूको प्रदर्शन पनि बेला बेलामा विश्वभर चर्चामा आउने गरेको छ। हुन त नेपालका खेलाडीहरूले थुप्रै विश्व कीर्तिमान बनाएका छन्। सबैभन्दा पहिले नेपालका खेलाडी महबुब आलमले एकै खेलमा एक्लैले 10 विकेट लिएर विश्व कीर्तिमान बनाएका थिए र त्यो कीर्तिमान अहिलेसम्म कायम छ। तर व्यापक प्रचार प्रसारको अभावमा नेपालका खेलाडीको यो कीर्तिमानले नेपालको क्रिकेटको अझ विकासका लागि त्यति राम्रो भूमिका निर्वाह गर्न सकेको छैन। त्यस्तै चिनमा सम्पन्न एसियाली खेलकुदमा नेपालका खेलाडी कुशल मल्लले 34 बलमा शतक प्रहार गरी विश्व कीर्तिमान बनाएका थिए। यद्यपि उनको त्यो कीर्तिमान तोडिसकेको छ। सोही खेलमा दिपेन्द्र सिंह एरीले 9 बलमा अर्धशतक प्रहार गरेर विश्व कीर्तिमान बनाए भने उनैले एकै ओभरमा 6 छक्का प्रहार गर्ने विश्वका तेस्रो खेलाडी बनेर कीर्तिमान बनाएका छन्। त्यसै गरी एक दिवसीय खेलमा सबैभन्दा छिटो 100 विकेट लिएर सन्दीप लामिछाने विश्वकै पहिलो बलर बनेका छन्। उनले 42 खेलमा 100 विकेट लिएका थिए। त्यस्तै T20 खेलमा पनि सबैभन्दा छिटो 100 विकेट लिने दोस्रो खेलाडी बन्नुभएका छन्। उनले 54 T20 खेलमा 100 विकेट लिइसकेका छन्। यो सँगै नेपाली क्रिकेटमा अर्को नयाँ विश्व कीर्तिमान कायम भएको छ। युवा अलराउन्डर गुलसन झाबाट, झाले क्यानाडामा भएको आइसिसी विश्वकप लिग टूको खेलमा ओमान विरुद्ध नयाँ विश्व कीर्तिमान बनाएका हुन्। गुलसनले ओमान विरुद्ध 5 विकेटका साथ अर्धशतक बनाएर ओडिआईमा कम उमेरमा यति ठूलो सफलता पाउने पहिलो खेलाडी बने। उनले 18 वर्ष 214 दिनमा कीर्तिमानी सफलता पाएका हुन्। सो खेलमा गुलसनको कीर्तिमानी प्रदर्शन रहे पनि नेपाल विजयी भने हुन सकेन। नेपाल पराजित भएको खेलमा गुलसनले 35 बलमा 3 चौका र 5 छक्कासहित 53 रन बनाउनुका साथै 5 विकेट लिएका थिए। उनको यही प्रदर्शनका कारण सो खेलमा प्लेयर अफ द म्याच पनि घोषित गरिएको थियो। गुलसन अघि सन् 2000 पाकिस्तानका अब्दुल रजकले 20 वर्ष 50 दिनमा भारत विरुद्ध कम उमेरमा अर्धशतक बनाएका थिए। त्यस्तै पाकिस्तानकै साहिद अफ्रिदीले 2000 बेलायत विरुद्ध 20 वर्ष 240 दिनमा अर्धशतक बनाएर सो सफलता हात पारेका थिए। उता वेस्ट इन्डिजका क्रिस गेलले 2003 23 वर्ष 253 दिनमा अस्ट्रेलिया विरुद्ध तथा 2023 नेदरल्यान्ड्सका बास डी लिडेले 23 वर्ष 233 दिनमा स्कटल्यान्ड विरुद्ध एकै ओडिआईमा 5 विकेट लिँदै 50 माथिका रन बनाएका थिए। गुलसन लिग दुमा एकै खेलमा 5 विकेट लिएर 50 माथि रन बनाउने कम उमेरका खेलाडी बने। माथिका खेलाडीहरू भन्दा कम उमेरमा, उनीहरू सबै 20 वर्ष माथिका थिए भने गुलसन 18 वर्षभित्रै छन्। उनी ओडिआई इतिहास बनाउने एकै खेलमा 5 विकेट लिएर 50 माथि बनाउने विश्वका 24 खेलाडी हुन् र अहिले सबैभन्दा कम उमेरको खेलाडीको कीर्तिमानी बनेको छ। त्यसो त अन्तर्राष्ट्रिय क्रिकेटको एक दिवसीय खेलमा सबैभन्दा पहिला सन् 1987 वेस्ट इन्डिजका भिभियन रिचर्ड्सले एकै खेलमा 5 विकेट लिएर 119 रन बनाएका थिए। उनले न्युजिल्यान्ड विरुद्ध यो सफलता पाएका थिए। रिचर्ड्सले बनाएको सुकृतिमान भङ्ग हुन त मुस्किलै पर्ला। यद्यपि गुलसनले पाएको सफलता पनि क्रिकेट प्रेमीहरूका लागि कम महत्त्वको होइन, अझ नेपालीका लागि यो आफैमा गौरवान्वित क्षण हो। सफलता र आगामी दिनमा अरू धेरै सफलताका लागि गुलसनलाई बधाई।